ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार। सर्वप्रथम न्यूज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा श्रीकृष्ण जन्माष्टमीको पावन पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको दोस्रो अध्यायमा एते चांसकला पुंसः कृष्णस्तु भगवान स्वयं। अन्य अवतारहरू, अन्य देवी देवताहरू कि कला हुन् कि अंश हुन्, तर कृष्ण चाहिँ साक्षात परम ब्रह्म परमात्मा नै हुनुहुन्छ भनेर व्यासदेवजीले प्रतिज्ञा गर्नुभएको छ। यसै सन्दर्भमा श्रीकृष्ण जन्माष्टमीको पर्व मनाउँदैछौँ र बडो सुखद कुरा हो कि विश्वका करिब 1 अरब वैदिक धर्मावलम्बीहरूले जन्माष्टमीका दिन उपवास बसेर अथवा अन्य प्रकारले कृष्णको जन्मको उत्सव मनाउने गर्छन्। कृष्णको अर्थ आकर्षक, एउटा आकर्षक भन्ने हुन्छ। अर्को कृष्णको अर्थ हो कालो। काली का सूरदास की काली कमरिया चढे न दुजो रङ। भगवान श्रीकृष्णको रङ कालो छ। नीलाम्बुदश्यामलकोमलाङ्गम। भगवान श्रीकृष्णको रङ चाहिँ कालो त कालो छ, तर कस्तो कालो छ भन्दाखेरिमा अब वर्षन आँटेको जस्तो कालो बादलको रङ हुन्छ नि, त्यस्तै छ। र भगवानले सुन्दर पीताम्बर धारण गर्नुभएको छ। कृष्ण आकर्षण हो र संसारमा सबै जति पनि छौँ हामी प्राणी, सबैलाई आकर्षित गर्न चाहन्छौँ। कृष्ण त्यो आकर्षणको नाम हो। र भोलि भगवान श्रीकृष्णको जन्मको सम्झनामा आजभोलि ह्याप्पी बर्थडे, भगवानको चाहिँ जन्मदिवस हो। र श्रीकृष्ण भगवानको अवतारका कथाहरूको बारेमा अलिकति म परिचर्चा गर्न चाहन्छु। श्रीमद्भागवत महापुराणका अनुसार, ब्रह्मवैवर्त पुराणका अनुसार र अन्य केही पुराणहरूका अनुसार भगवान श्रीकृष्णको अवतारको प्रक्रिया चाहिँ नरनारायण तथा सनक सनन्दन सनत कुमार चतुर ऋषिहरूको वैकुण्ठ भगवान श्रीहरिको दर्शनको लागि वैकुण्ठ गमनसँग सम्बन्धित छ। एकचोटि यिनी 4वटा कुमारहरू, सनक सनन्दन सनत कुमारहरू भगवान नारायणको दर्शन गर्ने इच्छाले वैकुण्ठ पुगे। वैकुण्ठ पुगेका थिए। अब यिनी साह्रै साना, 5-6 वर्षकादेखि नै कलिला बालकहरू, र अब कलिला बालकहरू नाङ्गै हुन्छन्। नाङ्गै थिए। वैकुण्ठको द्वारमा पुगे। द्वारमा चाहिँ जय र विजय नामका 2टा द्वारपालहरू उभिएका थिए। उनले यसो देखे, यिनी त साना बालकहरू छन्, नाङ्गै छन् र भित्र जान चाहन्छन्। उनीहरूले तुरुन्त, ए बालकहरू कहाँ जाँदैछौ तिमीहरू? नाङ्गै भुतुङ्गै यसरी भित्र पस्नु मिल्छ वैकुण्ठमा भनेर रोकिदिए। सनकादि ऋषिहरू झसङ्ग भए। होइन, वैकुण्ठमा पनि रोक्ने को आयो? एउटा कुरा त वैकुण्ठ त्यो व्यक्ति जान सक्छ, पुग्न सक्छ जो चाहिँ जीवनमुक्त होस्, भगवानको परम भक्त होस्। वैकुण्ठ पुगिसकेपछि कुनै प्रकारका बन्धन हुँदैनन्। यो कुनै नारायणीति राजमहल हो र प्रधानमन्त्रीको दरबार हो जहाँ चाहिँ सुरक्षाको लागि चेकअप गर्नु पर्यो, त्यहाँ त्यस्तो हुँदैन।
त्यहाँ क्यामेरा पनि चाहिँदैन, पुलिस पनि चाहिँदैनन्, आर्मी पनि चाहिँदैनन्, सेक्युरिटी चेक पनि चाहिँदैन। किनभने वैकुण्ठमा पुग्नु नै त्यसको क्वालिफाई हो, कुनै आइडेन्टिटी कार्ड चाहिँदैन। दुर्भाग्यवश त्यो दिन जय विजयले आइडेन्टिटी कार्ड मागे भनेर बुझ्नुहोस् न। सनकादि ऋषिहरूलाई अत्यन्त क्रोध भयो। हामी भगवानको दर्शन गर्न वैकुण्ठमा आएका छौँ, तिमीहरू वैकुण्ठमा भएर पनि हामीलाई रोक्यौ, अतएव 3 जन्मसम्म तिमीहरू राक्षस बन। एउटा यहाँबाट 3 जन्मसम्म राक्षस बन भनिसकेपछि तुरुन्त सनकादि ऋषिहरूलाई रियलाइज भयो, ओहो हामी पनि त वैकुण्ठमा छौँ नि त। वैकुण्ठमा आएर हामीलाई क्रोध भयो भनेदेखि हामीमा पनि कमी भयो। वैकुण्ठमा आएर त क्रोध हुन नहुने हो। उनलाई तुरुन्त रियलाइज भयो। जय विजयलाई भने जय विजयले पनि प्रार्थना गरे, प्रभु श्राप त दिनुभयो, अब यो टर्न सक्दैन। पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकशिप हो, दोस्रो जन्ममा रावण कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल दन्तवक्त्र अथवा कंस भएर यिनीहरू जन्मिन्छ। पहिलो जन्ममा भगवानले तिमीहरूलाई चाहिँ बारह र नरसिंहको अवतार लिएर तिमीहरूको झगडा हुनेछ र भगवानले तिम्रो उद्धार गर्नेछन्। दोस्रो जन्ममा रावण र कुम्भकर्ण हुनेछौ, राम र लक्ष्मण भएर तिम्रो उद्धार हुनेछ। तेस्रो जन्ममा भगवान श्रीहरिले कृष्ण र बलरामको अवतार लिएर तिम्रो उद्धारण गर्नेछ। भगवानको दर्शन गरे यिनी फर्किए। र त्यही सनकादि ऋषिको शापका कारणले जय विजयहरू शिशुपाल दन्तवक्त्र कंस आदि भयो भनेदेखि भगवान श्री कृष्ण चाहिँ, नारायण भगवान चाहिँ, श्रीहरि चाहिँ कृष्णको अवतार लिएर आउनुभयो। एउटा यो प्रसङ्ग छ। दोस्रो प्रसङ्ग यो गोकुलको प्रसङ्ग हो। गोकुलको प्रसङ्गमा श्री राधा रानीले चाहिँ भगवान कृष्णलाई चाहिँ शाप दिएको प्रसङ्ग आउँछ र त्यो शापको प्रभावले विरजा नदी जमुनाजी बन्नुहुन्छ र भगवान श्रीकृष्ण वृन्दावन धाममा कृष्ण भनेर अवतरण हुन्छ। त्यस्तै अर्को प्रसङ्गमा पनि भगवान नरनारायणले चाहिँ धर्मको पुनस्थापनाका लागि भगवान कृष्णको स्वरूप धारण गरेको अवतार लिएका प्रसङ्गहरू विभिन्न पुराणहरूमा उपलब्ध छन्। तर ब्रह्मवैवर्त पुराण र श्रीमद् भागवतका प्रसङ्गलाई हेर्ने हो भनेदेखि एक समयको कुरा हो। 10औं स्कन्द श्रीमद् भागवतका अनुसार एक समयको कुरा हो। पृथ्वीमा दानवहरू बढेर ज्यादै अधर्म भयो। छोराछोरीले बाउलाई हत्या हिंसा गर्ने, ब्राह्मणहरू पापी भए, धर्म यज्ञ कर्महरू सबैले गर्न छोडे, पृथ्वी चाहिँ जर्जर भइन्, सुक्खा परेर अहिले जस्तै सुक्खा परिरहेको छ त्यस्तै सुक्खा परिन्। हाहाकार मचिन थालेपछि पृथ्वीले चाहिँ मनुष्यको एउटा महिलाको रूप धारण गरेर शङ्कर भगवान सहित ब्रह्माजी कहाँ पुगे। ब्रह्माजी सहित शङ्करजी, इन्द्र इत्यादि मिलेर क्षीरसागरको किनारामा गएर भगवान श्रीकृष्णको स्तुति गर्न थाले। भगवान प्रकट हुनुभयो र भगवानले प्रकट हुनुभयो र पृथ्वीले आफ्नो व्यथा सुनाउनु भयो। भगवानले भन्नुभयो, ठिक छ पृथ्वी, म तपाईँको यो व्यथाबाट, अधर्मीहरूको उत्पातको कारणले तिमी व्यथित छौ भन्ने कुरा मलाई थाहा छ। मैले त्यो पापबाट मुक्ति दिनको लागि कृष्णको अवतार धारण गर्छु ब्रजमा। ल जाऊ तिमी सबै गएर देवी देवताहरू जति छौ त्यहाँ चाहिँ विभिन्न मनुष्य, ग्वाला भनेको चाहिँ गोठाला, बाँदर, वृक्ष जे बन्छौ त्यही अवतार धारण गर भनेर भगवानले आज्ञा भयो र उनी फर्केर आउनुभयो। यिनी 3-4वटा प्रसङ्गहरू श्रीकृष्णको जन्मसँग सम्बन्धित छन् र ब्रह्मवैवर्त पुराणका अनुसार हेर्ने हो भने एते चांसकला पुंस कृष्णस्तु भगवान स्वयं। अन्य अवतारहरू कि कला हुन् कि अंश हुन्, तर कृष्ण चाहिँ साक्षात् अनन्त कोटि ब्रह्माण्ड नायक कृष्ण नै हुनुहुन्छ।
कृष्ण बाहेक अर्को कुनै पनि श्रेष्ठतम देवता हुन सक्दैन। भगवान् श्रीकृष्णले आफैले पनि श्रीमद् भगवत गीतामा बीजोहम, म चाहिँ यो विश्वको बीज हुँ भनेर प्रतिज्ञा गर्नुभएको छ। सर्वस्य चाहम हृदि सन्निविष्ट, यो हृदयमा सबैको अवस्थित भएर म बीज रूपेण म काम गर्छु। पितामहस्य, म सम्पूर्ण विश्व ब्रह्माण्डको पितामह हुँ। मत्तैव प्रवर्तते, यो सम्पूर्ण संसार चाहिँ मबाट उत्पन्न हुन्छ भनेर भगवान्ले प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गर्नुभएको छ। र विभिन्न भक्तहरूको प्रार्थना, एकातिर मैले 3-4वटा प्रसङ्गहरू सुनाइसकेँ। अर्कोतिर जब रामावतार भयो, रामावतारमा भगवान् श्रीरामको चाहिँ बडो सुन्दर स्वरूप थियो। एकातिर त राजकुमार, त्यसमा पनि मर्यादा पुरुषोत्तम। र भनिन्छ त्यसमा चाहिँ भगवानको स्वरूपलाई देखेर त्यति बेलाका पतिव्रता स्त्रीहरूको कता कता भगवानलाई पति बनाउने इच्छा उत्पन्न भयो। पति बनाउने इच्छा भयो। र भगवान किन भगवान हो, उहाँ आफ्ना भक्तहरूको मान सम्मान गर्नुहुन्छ। भगवानले मनमा नै यो त मेरो मर्यादा पुरुषोत्तमको स्वरूप हो, म मर्यादाबाट माथि तल गर्न सक्दिनँ, तर कृष्ण अवतारमा म लीला पुरुषोत्तम हुनेछु, त्यति बेला तिमी सबैको इच्छा पुरा गर्नेछु भनेर भगवान् श्रीकृष्णको अवतार भयो भन्ने पनि चौथो प्रसङ्ग छ। भगवान् कृष्णको जन्म बारे अर्को पनि एउटा प्रसङ्ग छ। पृष्णि र सुतपा नामका मनुले ठुलो तपस्या गरे। हामीले तपाईँ जस्तै पुत्र पाउँछ चाहिन्छ भनेर वरदान प्राप्त भयो। भगवान्ले भन्नुभयो अब म जस्तो त म मात्रै हुनसक्छु, मैले कहाँबाट खोजेर ल्याउने। लो, त्यसो भने द्वापर युगको अन्त्यमा तिमी चाहिँ देवकी वसुदेव हुनेछौ, म चाहिँ तिमीहरूको गर्भबाट जन्म लिनेछु। भगवान्ले त्यो पनि 5औं प्रसङ्ग चाहिँ यसरी कृष्ण जन्मको चाहिँ पृष्ठभूमिमा भन्छ। यता जब कृष्ण जन्मको समयसँग जोडिएर हेर्दाखेरिमा मथुराका राजा उग्रसेन थिए। उग्रसेनको छोरोको नाम कंस थियो। कंस चाहिँ कालनेमीको अवतार थियो। कालनेमी स्वभावले राक्षस थियो। उसले आफ्ना पिताजीलाई जेलमा हालिदियो र आफै शासन गर्न थाल्यो। र जेलमा नहाल्दै देवकीको विवाह, देवकका छोरी देवकी थिइन्, तिनको विवाह यो उग्रसेनको दाजुभाइ थिए, उनले चाहिँ वसुदेवजीसँग देवकीको विवाह भयो। त्यति बेलासम्म कंस राजकुमार थियो। विवाहको बेलामा कंस बडा खुसी भयो बहिनीको बिहामा। उसले आफै सम्पूर्ण विवाहको अरेन्जमेन्ट हेर्यो र अन्तिममा वरमाला लगाएर विदाई गर्ने बेलामा पनि मेरी प्यारी बहिनीलाई, मेरो भिनाजुलाई, ज्वाइँलाई म आफै घर छोडेर आउँछु भनेर घोडा नारेर रथमा आफैले सारथी भनेर चाहिँ मथुराबाट बाहिर निस्कँदा साथ आकाशवाणी भयो। आकाशवाणीले भन्यो, ए कंस, तैँले जुन बहिनी ज्वाइँलाई बडो खुसीका साथमा विदाई गर्दैछस् नि, त्यसको 8औं सन्तान तेरो काल हुनेछ भनेर आकाशवाणी हुँदा साथ कंस स्तब्ध भयो। ओहो, मैले त के गर्न गइरहेको छु। तुरुन्त तलवार निकालेर देवकीको चुल्टो समातेर छिन्न आँटेको के थियो, वसुदेवले चापा हात समाउनु भयो। ए कंस, यिनी बहिनी हुन्, मार्नु हुँदैन, भर्खरै बिहा गरेकी छिन्, बिहासियाको कुरा छोडिदिनुहोस्। यसको 8औं सन्तानले मलाई मार्छ भने मैले यसलाई माया गर्छु, यसलाई त मार्नै पर्छ, म छोड्दिनँ। छोडेन। अन्तिममा केही नलागेपछि भगवानका पिताजी हुनुहुन्थ्यो, ब्रह्मतेज आउनेवाला थियो। वसुदेवजीले भन्नुभयो, ल ठिक छ नि त, त्यसो भएदेखि यिनीबाट जन्मने 8वटा सन्तान तिम्रो हातमा दिन्छु, तिमीले मार, तर यिनी बहिनीलाई छोड्दियो। वसुदेवजी परम सत्यवादी थिए। अब हेर्नुहोस् त, यहाँ महत्त्वपूर्ण कुरा के हो भने यति सत्यवादी कि कंस जस्ता दुष्ट मान्छेले पनि बोलीको भरोसा गरे।
आजभोलि त कसैको भरोसै गर्न सकिँदैन। बाउले छोराको भरोसा गर्दैन, छोराले बाउको गर्दैन। अहिले हेर्नु त कसलाई सत्यवादी भन्ने। तर कंसले पनि, त्यस्ता दुष्ट मान्छेले पनि वसुदेवजीलाई विश्वास गरेर, हो नि त हो, 8औं सन्तान दिन्छु भनिसकेपछि वसुदेवजीले विश्वास गरे, छोडिदियो। ठिकै छ नि। देवकी वसुदेव आफ्नो महल गए। समय आयो, समय आएपछि पहिलो सन्तान जन्मियो। सन्तानप्रति सबैभन्दा बढी माया हेर्नुहोस् मातापिताको हुन्छ। किनभने बडो कष्ट हुन्छ, 9 महिना पेटमा राख्ने आमालाई त कष्ट हुन्छ नै। तर पनि वचन थियो। वसुदेवले देवकीसँग सल्लाह गरेर लगेर पहिलो सन्तान कंसको दरबारमा लगेर गए। हेर त बाबु, मैले पहिलो सन्तान ल्याएँ भने जो मुख हेऱ्यो कंसले, सानो कलिलो बालक शिशु, यस्तो पनि कहीँ मेरो काल हुन्छ। 8औं पो भने हो त यो। पहिलो दोस्रो तेस्रो किन मार्नु, मैले मार्दिनँ, लैजानुहोस् भयो। मनमा नै वसुदेवले भने यो दुष्ट मान्छेको कति बेला यसको मन परिवर्तन हुन्छ भन्न सकिँदैन। यसले छोड्न अहिले त छोड्यो, तर कुन दिन यसले मार्छ भने चित्त नबुझिनुजी वसुदेवजी फर्किए। दोस्रो भयो, तेस्रो भयो, तेस्रो चौथोमा नारदजी आउनुभयो। नारदजीले भन्नुभयो कि अब कसको काल हो, कुन पहिलो कुन दोस्रो, यताबाट गर्नु त 1 2 3 4 5, यो 5 भयो। यहाँबाट 1 2 3 4 5, यो 5 भयो। भनेपछि कुनलाई 8 भन्ने? यताबाट गर्दा यो 8 हुन्छ, यताबाट गर्दा यो 8 हुन्छ। नारदजीको उद्देश्य त भगवानलाई चाहिँ त्यो उसले धेरै पाप गरोस्, पापको कारणले पृथ्वीलाई चाहिँ बोझ परोस् र भगवानको सार्ने अवतरण होस्, हाम्रो दर्शन गर्न पाऊँ भन्ने उद्देश्य थियो नारदजीको। नारदजीले भनिसकेपछि उसको दिमाग चक्कर खायो। चक्कर खाएर तुरुन्त वसुदेवजीका सन्तानलाई मगाएर त्यहीँ शिलामा ढुङ्गामा फालेर हत्या गरिदियो। वसुदेवजीले त पहिल्यै जान्नुहुन्थ्यो यसको यो मन चाहिँ धूर्त छ, यो धूर्तको मन कति बेला परिवर्तन गर्ने हो, कति बेला थाहा थिएन। सन्तानको हत्या गरिदियो। अब चाहिँ 7औं सन्तान चाहिँ वसुदेवजी आउनुभयो। भगवानको योग मायाको आज्ञाले त्यो गर्भलाई उठाएर चाहिँ रोहिणीको गर्भमा स्थापित गरियो। यो ओल्ड टेक्नोलोजी भने पनि हुन्छ। हेर्नु त, पहिलाको जमानामा चाहिँ एउटाको गर्भको बच्चा अर्काको गर्भमा लगेर ट्रान्सफर गर्न मिल्ने टेक्नोलोजी पनि रहेछ आजको भाषामा भन्दा। अब यो टेक्नोलोजी कुन मेडिकल टर्ममा आधारित थियो, यो कसरी सम्भव हुन्छ, यो त आधुनिक विज्ञानका विद्यार्थीहरूले, मेडिकल साइन्सका विद्यार्थीहरूले खोज गर्नु पर्यो। तर त प्रसङ्ग आयो। प्रसङ्ग आउनुको अर्थ हो यो एउटा मात्रै प्रसङ्ग होइन। पुराणहरूमा अरू पनि यस्ता प्रसङ्गहरू आउँछन् जहाँ चाहिँ पूर्ण गर्भ नै अर्को गर्भमा ट्रान्सफर गरिएको छ। भयो त्यहाँ। पछि त्यो गर्भबाट ट्रान्सफर भएको बालक चाहिँ रोहिणीको गर्भबाट जन्मियो, उनी बलराम भयो। उनी पनि भगवानका शेष अवतार थिए। अब अन्ततः भोलि भदौ कृष्ण पक्षको अष्टमी तिथि आयो। अष्टमी तिथि आइसकेपछि त अब श्रीमद् भागवतको 5औं तेस्रो स्कन्दका अनुसार चाहिँ जब भगवान श्री कृष्ण देवकीको गर्भमा स्थापित हुनुभयो, स्थापित हुँदा साथ सम्पूर्ण वातावरण नै चेन्ज भयो। नकारात्मक रहेको वातावरण सकारात्मक रूपमा परिवर्तन भयो। पृथ्वीमा अचानक आनन्द छाउन थाल्यो, स्वच्छ हावा बहन थाले, मान्छेको मन बिना कारण प्रसन्न हुन थाल्यो। अग्निहरू प्रज्वलित हुन थाले, ब्राह्मणहरू चाहिँ यज्ञ इत्यादि गर्न थाले, क्षत्रियहरू अझै क्षत्रिय कर्ममा प्रवृत्त भए। भनेपछि एभ्रिथिङ कन्भर्टिङ, इन्भाइरोमेन्ट इज बिकमिङ मोर क्रिएटिभ, मोर पोजिटिभ। भदौको समय आयो। भदौमा त सामान्यतः वर्षा हुन्छ, वर्षा त्यति बेला पनि भइरहेको थियो। त्यसपछि त्यो जेलखानामा ततः प्रादुर्भूत साक्षान् मन्मथ। त्यति बेला भगवान श्रीहरिको त्यो जेलखानामा प्राकट्य भयो। जब भगवान प्रकट हुनुभयो देवकीको गर्भबाट, त्यति बेला उहाँका 4वटा हात शङ्खचक्र गदा पद्म भगवान विष्णुको स्वरूपमा प्रकट हुनुभयो।
भगवान जेलखानामा प्रकट भएको देखेर ब्रह्मादिहरू सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितञ्च सत्य सत्यस्य सत्य मृतसत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्ना भनेर ब्रह्मादिहरू आए भगवानको स्तुति गरे। भगवानले बताउनु भयो कि तिमी चाहिँ देवकी तिमी सुतपा थियौ, यिनी पृष्णी थिए र तिमीले मलाई प्राप्त गर्नको लागि ठुलो तपस्या गर्यौ। त्यो तिम्रो तपस्याको फलस्वरूप म आज जेलखानामा प्रकट भएँ र मेरो उद्देश्य भनेको तिम्रो वरदान पूर्ति गर्ने पनि हो, यिनी दुष्ट दानवहरूलाई संहार गर्ने पनि हो, यिनीहरूलाई पनि नष्ट गर्ने हो। वसुदेवजीले स्तुति गर्नुभयो। देवकीले स्तुति गर्दै भनिन्, प्रभु कसैले 4 हात भएको 6.5 फुटको बच्चा जन्माउँछ? कहीँ देख्नुभएको छ तपाईँले 6.5 फुटको बच्चा जन्मेको? तपाईँ त यत्रो हट्टाकट्टा 6.5 फुटको यत्रो गहना लगाएको बच्चा, मलाई त सानो बच्चा चाहिएको हो, तपाईँ 6.5 फुटको चाहिएको होइन। आउनुभयो, धेरै धन्यवाद। तर अब तपाईँ चाहिँ अब मेरो लागि बच्चा सराउनु पर्यो। सुनिसकेपछि भगवान् मुसुक्क हाँस्दै तुरुन्त सानो शिशुमा रूपान्तरित गर्नुभयो। उहाँ चाहिँ भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो। तुरुन्त भगवान् श्रीकृष्णले आज्ञा दिनुभयो कि वसुदेवजी नन्द गाउँमा चाहिँ नन्दजी कहाँ यशोदाजीले छोरी पाउनुभएको छ, त्यहाँ लगेर मलाई छोडिदिनुहोस्। मनमा सङ्कल्प आयो, भगवान्लाई टोकरीमा राखेर उठाएका के थिए त्यो झ्यालखानाका द्वारहरू सबै खोलिए। अष्टमीको राति झमझम पानी परिरहेको थियो, जमुना बढिरहेकी थिइन्। वसुदेवजीले राति लगेर सुतिरहेकी थिए यशोदाको काखमा कृष्णलाई सुताइदिनु भयो र फर्केर ल्याएर चाहिँ कृष्णलाई लिएर आउनुभयो। र यहाँ प्रसङ्ग कस्तो आउँछ भने घनघोर रात थियो, जमुनाजी बढेकी थिइन्, तर भगवान् श्रीकृष्णको चरणको स्पर्शले गर्दा जमुनाजी शान्त भइन् र भगवान् फर्केर जब कन्या भित्रिसकेपछि द्वारपाटहरू झ्यालखानाका बन्द भए। देवकी वसुदेवमा हतकडी आफै लागे र कन्या क्वाँ क्वाँ गरेर रुन थालिन् र कंसका दूतहरू आए, कन्यालाई समातेर लगेर कंसले के ढुङ्गामा बजारेको थियो त्यति बेला नि अट्टहास गर्दै देवीको भयङ्कर अष्टभुजा रूप प्रकट भयो र देवीले भनिन्, कंस तैँले के मार्ने कोसिस गर्छस् मलाई? तँलाई मार्नेवाला त अन्तै कहीँ प्रकट भइसकेको छ। यो भन्दा साथ कंस चाहिँ छाँगाबाट खसे जस्तो भयो। ओहो, मैले व्यर्थमै 8वटा सन्तान मारे, देवकी मलाई क्षमा गरिदेऊ। ए बहिनी, यो कर्मको फल। जब पापको रियलाइज हुन्छ नि, मान्छेलाई धेरै ज्ञान आउँछ। 8वटा सन्तान त मारिसक्यो कन्दले। कहिलेकाहीँ दुष्ट मान्छेहरूले पनि असल व्यक्तिको व्यवहार गर्छन्, तर मनमा जहिलेसुकै कालो नै हुन्छ। क्षमा माग्यो, देवकी वसुदेवलाई छोडिदियो र वसुदेव देवकी आफ्नो घरमा जानुभयो। यता भगवान् श्रीकृष्ण चाहिँ नन्द गाउँमा चाहिँ देवकी कहाँ आउनुभयो। नन्द गोठाला थिए र यिनीहरूको पनि पूर्वजन्मको कथा छ। र भदौ कृष्ण अष्टमीका दिन भगवान् श्रीकृष्णको प्राकट्य भएको कारण हरेक वर्षको भदौ कृष्ण अष्टमीको दिन कृष्णाष्टमी मनाइन्छ। खास गरी मथुराको त्यो कृष्ण जन्मेको जेल आज पनि छ, भगवान् कृष्णले लीला गरेका ठाउँ आज पनि छन् र लाखौँ लाख मान्छेहरू भगवान् श्रीकृष्णको सम्झनामा व्रत बसेर राति 12 बजे अभिषेक गरेर भगवान् श्रीकृष्णको प्राकट्यको जन्मोत्सव मनाइन्छ। नेपालका सन्दर्भमा कुरा गर्ने हो भने नेपाल र भगवान् कृष्ण, नेपाली जनमानस र नेपाली सांस्कृतिक परम्परामा भगवान् श्रीकृष्णको ठुलो रोल छ। एउटा अनुसन्धान अनुसार प्रत्येक 22 जना मान्छेमा एकजनाको नाम चाहिँ कृष्णको नामबाट आरम्भ हुन्छ नेपालकै हकमा। विश्वभरिका हकमा भने नेपालका हकमा प्रत्येक 22 जना मध्ये एकजना मान्छे कृष्णसँग, कृष्ण भनेको कृष्ण, हरि, त्यसपछि गोपाल, वसुदेव,
वृन्दावन, बिहारी यस्ता शब्दहरू जुन छन् नि यो कृष्णसँग सम्बन्धित हुन्। कृष्णाय वासुदेवा हरे परमात्मने प्रणत क्लेशनाशाय। नेपाली जनजीवनमा नेपालमा हेर्नुभयो भनेदेखि भक्तपुरमा जानुहोस्, काठमाडौँमा हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस् बालन लीला भनेर भन्छौँ हामी, बालन गाइन्छ। बालन भनेको भगवान् श्रीकृष्णको बाल लीलासँग सम्बन्धित माखन चोरेका, गोपिनीहरूको कपडा चोरेका, तृणावर्त, बकासुर, पुतना इत्यादि मारेका, ब्रह्माजीलाई मोहित पारेका इत्यादि लीलासँग सम्बन्धित कुराहरू हुन्। भनेपछि तपाईँले हेर्नुभयो भने हामीहरूको जीवनमा असङ्ख्य प्रभाव चाहिँ कृष्ण कथाको। कृष्णको कथाको वैचित्रता हेर्नुभयो भने कृष्णको कथा जति बालककाल रोचक छ त्यति नै उहाँको यौवन रोचक छ। र भगवान् श्रीकृष्ण त कहिल्यै बुढो हुनुभयो भने प्रसङ्ग कहीँ पनि पाइँदैन। पुराणहरूको अनुसार भगवान् श्रीकृष्ण 120 वर्षसम्म यो पृथ्वीमा रहनुभयो र अन्तिममा चाहिँ व्याधाको बाणलाई एउटा योजना बनाएर स्वधाम गमन गर्नुभयो। भगवान् श्रीकृष्ण गोकुलमा मथुराको झिलखानामा जन्मनुभयो, गोकुलमा हर्कनुभयो, मथुरामा आउनुभयो, त्यसपछि उज्जैनमा गएर विद्याध्ययन गर्नुभयो, त्यसपछि जरासन्धसँग लड्दा लड्दै भागेर द्वारका पुग्नुभयो। द्वारकामा ठुलो समयसम्म 8वटी गोपीहरूसँग 108 गोपीहरूसँग भगवानको विवाह भयो। त्यसपछि चाहिँ भगवान् श्रीकृष्णले त्यहीँ पनि शिशुपाल इत्यादिको वध गर्नुभयो। त्यसपछि महाभारतको युद्ध रचियो। महाभारतमा अर्जुनको सारथ्य हुनुभयो। त्यसपछि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव, विश्वको सबैभन्दा धर्मनिरपेक्ष ज्ञान श्रीमद् भगवत गीताको उपदेश दिनुभयो। भगवान् श्रीकृष्णलाई कृष्णम वन्दे जगद्गुरुम, कृष्ण भनेको जगतको गुरु हो र कृष्णम आत्मा जगतस्तश्च, कृष्ण चाहिँ सम्पूर्ण विश्वको आत्मा हो भनेर चाहिँ वर्णन गरिएको छ। र कृष्णसँग सम्बन्धित उहाँको नाम लीलामा आधारित नेपालभरि असङ्ख्य ठाउँहरू छन्। नेपालमा असङ्ख्य कृष्ण मन्दिरहरू छन् र त्यति मात्रै होइन, हामीभित्र पनि भगवान् कृष्णप्रति अनन्त प्रेम छ, अनन्त श्रद्धा छ। त्यो अनन्त प्रेम, त्यो अनन्त श्रद्धा नेपालीको आफ्नो मौलिकता हो। भगवान् श्रीकृष्णको लीलालाई अनुसरण गर्नु हुँदैन, अनुकरण गर्नु हुँदैन, अनुसरण गर्नुपर्छ। उहाँ लीला पुरुषोत्तम हुन्छ। भगवानले हामीलाई प्रेम, भक्ति, ज्ञानको उपदेश दिनुभएको छ। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। संसारको सम्पूर्ण प्राणीहरू मात्रै होइन, लिभिङ थिङ्स र नन लिभिङ थिङ्स सबै सुखमय बनुन्। हाम्रो मनुष्य जीवन प्राणी मात्रलाई हितकर होस् भन्ने भगवान् श्रीकृष्णका दिव्य आदेशहरूको अनुपालन गर्दै हामी भगवान् श्रीकृष्णको जन्मोत्सव मनाऊँ, आफूलाई नन्द यशोदाको रूपमा मानौँ र यो सम्पूर्ण मानव जीवनलाई कृष्णमय बनाऊँ। नेपालको धर्म, संस्कृति, परम्परा इत्यादिलाई आफ्नो मौलिक रूपमा चिनाऊँ। श्रीमद् भगवत गीताका उपदेशहरू विश्वभरि प्रचार गर्ने सङ्कल्प लिऊँ। संसारको कसै पनि व्यक्तिलाई हाम्रो कारणले यति पनि कष्ट नहोस् भन्ने मनमा राखौँ। यहाँको श्रीकृष्ण जन्माष्टमीको जुन श्रद्धा छ, भक्ति छ, कृष्णप्रतिको श्रद्धा छ, भक्ति छ, अझै फलीभूत होस्, अझै घनीभूत होस् र भगवान् कृष्णको भक्तिको माध्यमबाट भगवानको अनन्त सान्निध्य प्राप्त होस्। यहाँ सबैको कल्याण होस्। पुनश्च श्रीकृष्ण जन्माष्टमीको महापर्वमा यहाँहरूलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दछु। न्युज नेपाल टेलिभिजन परिवार यहाँको सुख समृद्धिको कामना गर्दछ। हस्त नमस्कार।